कुनै पनि परिवर्तनको कुराहरु नमान्दा नमान्दै पनि शासकीय शक्ति सन्तुलन समेत खलबल्याएर बालुवाटारलाई निजी निवासमा नेपालको सिर्तिन जङ्गबहादुरको जस्तो निजी निवास बनाए। त्यसकारण यो प्रतिबन्ध त्यहाँबाट सुरु भयो। उनका मान्छेहरूले भन्दैछन् प्रधानमन्त्री विरुद्ध षड्यन्त्र भइरहेको छ। के षड्यन्त्र भएको छ भने अविश्वास प्रस्ताव आउँदै थियो अरे, त्यो अविश्वास प्रस्ताव आउँछ भन्ने डरले संसदै भङ्ग गरिदिने। अनि के भन्छन् भने अविश्वास प्रस्ताव आउने मात्र होइन, उहाँलाई त खाली खुट्टा नै बालकोट हिँडाउनेवाला थिए, बालकोट फर्काउनेवाला थिए अरे। अरे बाबा, खाली खुट्टा हातमा चप्पल लिएर दौडेको नेपाली जनताले ल्याएको लोकतन्त्र हो कि? नै हो, उसले खाली खुट्टा हिँड्न नहुने। अर्को कुरा, हिजो नारायण हिटीबाट नागार्जुन जान हुने, आज बालुवाटारबाट बालकोट फर्कँदै नहुने। अब जो बालुवाटारमा बसेका छन् यिनले देशभरि पहिला मन्दिर बनाउँछु भन्दै हिँडे, अब पूजा आरती गर्दै हिँड्दैछन्। यिनले संविधान पढेको गर्दै छन्, त्यो संविधानमा के लेखेको छ? त्यो संविधानमा लेखेको छ धर्मनिरपेक्षता। यिनले त खलबल्याउन खोजेको संघीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व सहितको लोकतन्त्र नै हो।